म चाहिँ आज हाम्रो नेपाल पिक्चर लाइब्रेरी सम्बन्धी हामीले गरिरहेको कामको बारेमा अलिकति यहाँहरूलाई हाम्रो आफ्नो अनुभव सेयर गर्न चाहन्छु। हामी चाहिँ फोटो सर्कल भन्ने संस्थासँग आबद्ध छौँ नेपाली पिक्चर लाइब्रेरी चाहिँ। अनि यो चाहिँ फोटो सर्कल भनेको चाहिँ इट्स अ कलेक्टिभ अफ फोटोग्राफर्स। सो हाम्रो अप्रोच चाहिँ वी कम एट दिस वर्क एज फोटोग्राफर्स एन्ड एज भिजुअल स्टोरी टेलर्स। सो we're not necessarily trained archivists or historians, तर फोटोग्राफी चाहिँ हाम्रो मूल माध्यमको रूपमा र इतिहास सामाजिक मुद्दाहरूमा रुचि भएको नाताले हामीले यो काम सुरु गरेको हो। र अगेन फोटो चाहिँ मूल माध्यम मानेर एउटा फोटो अथवा फोटोहरूले इतिहास खेलाउन सक्छ, कथा भन्न सक्छ, सर्टन कुरालाई च्यालेन्ज गर्न सक्छ भन्ने मान्यताले यो काम सुरु गरेको र न्यारेटिभको पावर, भिजुअल न्यारेटिभ अब हाम्रो केसमा चाहिँ सो हिस्ट्री मेकिङमा र आर्काइभ बिल्डिङमा चाहिँ त्यो न्यारेटिभको रोल के हुनसक्छ भन्ने हिसाबले र त्यो हिस्ट्री मेकिङको प्रोसेसलाई चाहिँ कसरी त्यसको अथरसिपलाई कसरी डाइभर्सिफाई गर्ने र कसरी कोलाबोरेटिभ प्रोसेस त्यसलाई बनाउन सकिन्छ होला भन्ने हिसाबले हामीले यो काम अप्रोच गरिरहेछौँ। अब सिम्पली एउटा हाम्रो अहिलेको अवस्थालाई विगतको इतिहास बुझ्दाखेरि अहिले हामीले अहिलेको अवस्था र फ्युचर प्लानिङ कसरी बुझ्न सक्छौँ भन्ने त्यो एउटा बेसिक प्रेमिसबाट आई थिङ्क यो काम सुरु भएको हो। र डकुमेन्टेड हिस्ट्री, स्पेसली भिजुअल हिस्ट्री चाहिँ अब एकदमै सोर्ट अफ सेन्टर्स अफ पावरलाई नै हुन्छ नि एउटा। अब भनौँ न हामीले महेन्द्रमाला स्कुलमा पढ्दाखेरि पनि अब त्यही राजा रजौडाहरूकै फोटोहरू मात्रै देख्न पाइराखेको र भिजुअल आर्काइभ नेपालमा अरू त्यति नभएको अवस्थामा हामीले सुरु गर्दाखेरि एक्चुअली मदन पुरस्कारबाटै त्यहाँ गएरै खोज्ने क्रमबाटै सुरु भएको थियो र हाम्रो सुरुको सबैभन्दा फर्स्ट कलेक्सन डिजिटाइज गर्दाखेरि चाहिँ मदन पुरस्कार पुस्तकालयले हामीलाई उहाँहरूको एउटा पुरानो स्क्यानर लोनमा पनि दिनुभएको थियो र त्यसरी काम सुरु गऱ्यौँ हामीले र बिस्तारै इट हेज बिन ग्रोइङ। 2011मा यो आर्काइभ स्थापना भयो र आजसम्म चाहिँ 1 लाख चान्सुन डिजिटल इमेजेस चाहिँ अहिले आर्काइभमा छ। इट्स अ डिजिटल आर्काइभ। हामीले कपिराइट चाहिँ सधैँ ओरिजिनल कपिराइट होल्डरलाई नै रिटेन गर्न दिन्छौँ र हामीले चाहिँ सर्टन युसेज राइट्सहरू चाहिँ लिन्छौँ टु पब्लिस, टु एक्जिबिट एन्ड टु युज द इमेजेस इन सर्टन वेज र अग्रिमेन्ट साइन गर्छौँ हरेक कन्ट्रिब्युटरसँग। तर त्यो अब लिगली बाइन्डिङ अग्रिमेन्ट त हो हुनसक्छ, तर हाम्रो अप्रोच चाहिँ अलिक बढी ट्रस्ट बिल्डिङ सो द्याट हरेक कन्ट्रिब्युटर र उहाँहरूको परिवारसँग नै एउटा रिलेसनसिप बिल्ड गऱ्यो भने चाहिँ ट्रस्ट बिल्डिङ प्रोसेसले चाहिँ त्यो लिगली बाइन्डिङ एउटा डकुमेन्ट भन्दा पनि त्यो ट्रस्टले चाहिँ अलिक बढी काम गर्दा भन्ने आशको साथ काम गरिरहेछौँ। र थिमेटिक अब फोकस र इन्ट्रेस्टमा चाहिँ मार्जिनलाइज कम्युनिटिजहरूकै इतिहासबाट हामीले सुरु गरिरहेछौँ। हाम्रो स्थापना गर्दाखेरि चाहिँ हामीले प्रोफेसनल फोटोग्राफरहरूको कलेक्सन्सहरू आर्काइभ गर्नेबाट काम सुरु गऱ्यौँ। यहाँ विकास दाई पनि देखाइदिनु विकास राउनियार 20-25 वर्ष एज अ प्रोफेसनल फोटो जर्नलिस्ट काम गर्नुभयो। उहाँको कलेक्सन, उहाँको त्यत्रो लाइफ टाइमको काम चाहिँ कतै पनि एउटा ठाउँमा डिजिटाइज भएर आर्काइभ भएको थिएन त्यो अवस्था र उहाँसँग मिलेर अलमोस्ट 3 वर्ष लाग्यो होला त्यो प्रोसेस। सो इट्स बिन अ भेरी भेरी स्लो प्रोसेस, लेबर इन्टेन्सिभ। तर त्यसरी प्रोफेसनल फोटोग्राफर्सहरूको कलेक्सन्स आर्काइभ गर्नेबाट सुरु गऱ्यौँ र पछि गएर चाहिँ इन्स्टिट्युसनल कलेक्सन्सहरू पनि आउन थाले र हाम्रो आफ्नै इन्ट्रेस्टहरूलाई लिएर, जस्तो हाम्रो फर्स्ट प्रोजेक्ट
दलित हिस्ट्री नेपालको दलित मुभमेन्टको हिस्ट्री अलिकति हेर्ने प्रयासमा हामीले दिवस राजा केसी हाम्रो आज हामीसँग एज अ लिड रिसर्चरमा काम गर्नुहुन्छ दिवससँग मिलेर हामीले चाहिँ त्यो प्रोजेक्ट इनिसिएट गऱ्यौँ र त्यसपछि हामीले एउटा अर्को प्रोजेक्ट फेमिनिस्ट मेमोरी प्रोजेक्ट भनेर चाहिँ वुमेन्स मुभमेन्ट र फेमिनिस्ट मुभमेन्ट नेपालको हेर्ने हिसाबले पनि काम गऱ्यौँ र गर्दैछौँ अहिले इट इज अन अनगोइङ प्रोजेक्ट सो मेनली हाम्रो कामको sort of 3 aspects म अलिकति सेयर गर्न चाहन्छु आर्काइभिङ र रिसर्चको हकमा चाहिँ त्यही हो बिकज वी आर अ डिजिटल आर्काइभ हामी कहाँ आउने मटेरियल भनेको प्रिन्ट फोटोग्राफ्स तर नेगेटिभ्स अल्सो र केही मात्रामा चाहिँ ग्लास प्लेट्स र स्लाइड्सहरू पनि आउँछ सो यसरी बसेर डिजिटाइजै गर्ने हो सो ओरिजिनल्स देन गो ब्याक टु द कपिराइट होल्डर र एक कपी डिजिटल सबै हाई रेजोल्युसन स्क्यान्स पनि हामी उहाँहरूलाई दिन्छौँ उहाँहरूको आफ्नो प्रयोजनको लागि तर यो कपिराइटको विषय चाहिँ इट हेज बिन अ च्यालेन्ज थ्रु आउट बिकज अब फोटो भन्ने बित्तिकै अब जस्तो यहाँ फोटोमा फर्स्ट कलेक्सन हामीले मुकुन्दबहादुर श्रेष्ठ फोटोग्राफर थियो उहाँ आज बितिसक्नु भएको छ उहाँको कलेक्सनबाट सुरु गर्यो तर अब फोटोग्राफीको हकमा त्यही हो क्यामेरा कसैको हो भन्दैमा उहाँले आफैले फोटो नखिचेको पनि हुनसक्छ र त्यो कपिराइट हो उसो भए कसको हो त भनेर त्यो आइडेन्टिफिकेसनको प्रोसेसहरू पनि गाह्रो भएको छ रिसर्चको क्रममा दिस हेज बिन सोर्ट अफ द प्रोसेस प्रवीण अधिकारी हुनुहुन्छ उहाँ चाहिँ वीरगन्जको एउटा कलेक्सन को एनोटेसनको लागि उहाँ झन्डै 10 दिन 2 हप्ता नै वीरगन्जमा बिताउनु भयो तर त्यो किसिमको सोर्स अथवा कन्ट्रिब्युटरसँग बसेर उहाँहरूसँग हरेक फोटो हेर्दै हरेक फोटो एनोटेट गर्दै क्याप्सन डेभलप गर्दै मेटा डेटा डेभलप गर्दै प्रोसेस चाहिँ त्यही नै रहेको छ हाम्रो र एउटा इन्ट्रेस्टिङ कुरा यो तल्लो फोटो हामीले चाहिँ सकेसम्म यो हाम्रो कामहरू चाहिँ जुन ठाउँबाट हामीले कलेक्सन गर्छौँ त्यही कम्युनिटीमा फेरि त्यो सेयर पनि गर्न प्रयास गर्छौँ र पब्लिक इभेन्टहरू जस्तो यो स्लाइड सो भइरहेको थियो त्यो पब्लिक त्यो एउटा सेटअपमा पनि हाम्रो मेटा डेटा चाहिँ जेनेरेट भइरहेको थियो बिकज उहाँहरूले हामीलाई त्यो जुन फोटो हामी देखाइरहेको थियौँ त्यही फोटोको बारेमा उहाँहरूले हामीलाई बताइराख्नु भएको थियो यो ठाउँ यो हो यो ठाउँमा पहिला यस्तो थियो आदि इत्यादि अरू किसिमको पब्लिक प्रोग्रामिङ पनि गर्छौँ मोर अलिक सेमिनार फर्मेटहरूमा पनि बसेर वर्कसप फर्मेटहरूमा पनि बसेर तर पब्लिक इङ्गेजमेन्ट बढाउने हिसाबले चाहिँ रिसर्चकै प्रोसेसमा पब्लिक इङ्गेजमेन्ट बढाउने हिसाबले चाहिँ हामीले गरिरहेको छौँ जस्तो अहिले गएको 3-4 वर्षदेखि चाहिँ हामीले सानो रिसर्च ग्रान्टहरू सेटअप गरिरहेको छौँ र यो अहिले हाम्रो अहिलेको हालसालको अनगोइङ एउटा प्रोजेक्ट हो इन्डिजिनस नलेजलाई हेर्न खोजिरहेको छौँ थ्रु द भिजुअल मिडियम र थ्रु मटेरियल कल्चर र त्यो हेर्दै हामीले सस्टेनेबिलिटीको कुराहरू चाहिँ अलिकति बुझ्न खोजिरहेको 2 जना रिसर्च फेलोज हामीसँग अहिले आबद्ध हुनुहुन्छ देवान राई र लिच्छा दाहाल र यो रिसर्च यस्तो किसिमको सानोतिनो रिसर्च प्रोजेक्टहरूको अहिले हामीले जस्तो पब्लिकमा कल फर एप्लिकेसन्सहरू राख्दाखेरि चाहिँ ओभर द इयर्स जस्तो यो प्रोजेक्टको लागि 2टा पोजिसनको लागि वी गट 39 एप्लिकेसन्स which was very exciting हाम्रो लागि but 5 years ago that was not the case so not sure यो अब हाम्रो अलिकति कामको भिजिबिलिटी बढेर हो कि या रिसर्च यस्तो किसिमको रिसर्चमा इन्ट्रेस्ट अहिले बढ्दो हो कि हाम्रो ह्युमन रिसोर्सको पुल पनि बढ्दो हो कि सो दिस हेज बिन क्वाइट एक्साइटिङ अहिले 2 जना साउथ एसियन रिसर्च फेलोजहरू पनि हाम्रो एज रेजिडेन्ट्स हामीसँग हुनुहुन्छ र यो प्रोजेक्ट चाहिँ वी आर ट्राइङ टु सोर्ट अफ लुक एट द आइडिया अफ क्वियरिङ हिस्ट्रिज इन साउथ एसिया सो यो चाहिँ रिजनल प्रोजेक्ट हो सो हामीले अब बिस्तारै रिजनल काम पनि गर्न थालिरहेछौँ अगेन पब्लिक इन्गेजमेन्टकै हकमा हामीले एक्जिबिसन्स प्रड्युस गर्छौँ किताबहरू छाप्ने काम गरेका छौँ आज 2-3 स्याम्पलहरू पनि लिएर आएको छौँ लास्ट पछि टेबलमा अथवा पार्दिनुहुन्छ भने however you like do it so exhibitions have become a good
platform in terms of engaging people. यो एक्जिबिसन चाहिँ विभिन्न फर्ममा विभिन्न लोकेसनहरूमा गरिरहेको छौँ। जस्तो यो चाहिँ एउटा सब्जी मन्डी थियो वीरगन्जमा, यो चाहिँ एउटा फोटोग्राफी फेस्टिभल इन एम्स्टरड्याम, अनि यो चाहिँ एउटा अगेन फेस्टिभल इन ढाका, यो प्याटर्न मङ्गलटीमै यो एउटा लिटरेरी फेस्टिभलसँग कोलाबरेट गरेर गरिरहेको थियौँ। र किताब छाप्दाखेरि पनि हामीले विभिन्न अलमोस्ट एक्सपेरिमेन्ट्स गर्न ट्राई गरिरहेको छौँ। जस्तो यो दलितको किताब छाप्दाखेरि यहाँ छ यो किताब, यो हामीले 1800 रुपियाँमा बेचिरहेछौँ, तर अब 1800 भनेको फर फोटो बुक हेफ्टी अमाउन्ट। अनि हामीले चाहिँ सानो सानो किताब यो अरू किताबहरू चाहिँ सो यो 200-300 रुपियाँमा बिक्री भइरहेको छ यो अरू किताबहरू। सो विभिन्न प्रोडक्सन लेभल विभिन्न प्राइस पोइन्ट्समा सो कुन पब्लिकलाई हामीले कसरी इन्गेज गर्न सक्छौँ भन्ने पनि गरिरहेको छौँ। र अब जस्तो त्यो पोस्ट कार्डहरू चाहिँ फर्दर मास सर्कुलेसन, सो यो एक्सेस कसरी बढाउने भन्ने हिसाबले पनि हाम्रो अर्को फाइनल थर्ड रिसर्च के अरे इन्ट्रेस्ट भनेको चाहिँ करिकुलम डेभलपमेन्ट पेडागोजी नै हो। सो यो इतिहासलाई चाहिँ हामीले मेन स्ट्रिम एजुकेसनमा कसरी मेन स्ट्रिम गर्न सक्छौँ भन्ने हिसाबले सो पाइलट प्रोजेक्ट्सहरू हामीले विभिन्न ट्राई गरेको छौँ। जस्तो एउटा प्रोजेक्ट चाहिँ यहाँ छ, हामीले जस्ट टु सेयर एन एक्जाम्पल, हामीले चाहिँ अब हिस्ट्री पढ्दाखेरि त्यही त हो एकदम लिनियर हिसाबले हामीले पढ्नुपर्ने हुन्छ, टाइम लाइन्स हामीलाई घुमाइरहेको हुन्छ, डेट प्लेस सो सो यो एक्सर्साइज चाहिँ राष्ट्रिय इतिहास एक ठाउँमा र व्यक्तिगत इतिहास प्यारलल टु द्याट पर्सनल हिस्ट्री। सो बच्चाहरूलाई चाहिँ हामीले जस्तो त्यहाँ छ त्यो करिकुलम, सो ओके हुन्छ नि 2020 बिएसमा एउटा ऐतिहासिक पृष्ठभूमि यो थियो भने राणा शासन आदि इत्यादि त्यो हिसाबले हामीले जसरी इतिहास पढिरहेको हुन्छ त्यो बेला हाम्रो परिवार चाहिँ कहाँ थियौँ त हामी भनेर घर गएर सोध नि त जाउँ, बोजूलाई सोध्नु जाउँ, बाजेलाई सोध्नु जाउँ भनेर एक्सर्साइजहरू प्रोजेक्ट्सहरू चाहिँ स्टुडेन्ट्सहरूको लागि डेभलप गर्ने र त्यो प्यारलल हिस्ट्री क्रिएट हुने बित्तिकै पर्सनल हिस्ट्रीलाई पर्सनलाइज गर्ने बित्तिकै त्यो हिस्ट्रीसँगको इन्गेजमेन्ट कस्तो हुँदो रहेछ त भन्ने एउटा जिज्ञासाले त्यो सुरु भएको। तर इट्स बिन रिमार्केबल, जस्तो स्टुडेन्ट्सको रेस्पोन्स हेर्दाखेरि पनि अब यो स्टुडेन्टले एकजना उसको बाजेको फोटो लिएर आएको थियो होइन क्लासको लागि, अनि उनीहरूले अब रिजेम्ब्लेन्सको हेर्दा है नाक त उस्तै रहेछ आदि इत्यादि हुन्छ नि। सो अल अफ अ सडन दिस हिस्ट्री क्लास बिकेम सो एक्साइटिङ हुन्छ नि बच्चाहरूको लागि। So if we are able to think about history in that way, what would change for us भन्ने हिसाबले यो अनि सो डाइरेक्ट क्लासरुम्समै गएर पनि हामीले ट्राई गरिरहेको छौँ र टिचर्स ट्रेनिङको माध्यमबाट। सो अब क्लासरुमभित्र हाम्रो टिम कति ठाउँमा नै जाने भनेर चाहिँ सो टिचर ट्रेनिङको हिसाबले सो यो चाहिँ अगेन वीरगन्जमा नै टिच फर नेपालसँगको कोलाबोरेसन थियो क्यारे हो उहाँहरूको फेलोजहरूसँग चाहिँ सो सोसल स्टडिजको हिसाबले करिकुलमको हिसाबले सो त्यहाँ साराले ठ्याक्क आइपुग्नु भयो कि साराले बज्राचार्य र निरञ्जन कुँवर दुईजना एजुकेटर्सहरू हुनुहुन्छ। उहाँहरूले एकदमै उहाँहरूसँग क्लोज कोलाबोरेसनमा हामीले यो एजुकेसनल करिकुलर एक्टिभिटिजहरू पनि इनिसिएट गरिरहेको छौँ र टिचर्सहरूलाई नै यो एक्सर्साइजहरू गराएर उहाँहरूले नै वर्कसपमा आउँदाखेरि चाहिँ आफ्नो पर्सनल फ्यामिली फोटोजहरू ल्याएर एक्सर्साइज ह्यान्ड्स अन गरेपछि चाहिँ देन क्लासरुममा उहाँहरूलाई इन्टिग्रेट गराउनलाई इन्करेज गरिरहेको छौँ। That's our website. Website अहिले it's a representation of the archive. It is not the archive itself. तर यो चाहिँ अहिले हामीले अहिले अलिकति हाम्रो एनर्जी चाहिँ यतातिर इन्भेस्ट गर्न खोजिरहेको छौँ। सो एक्सेसकै कुरा गर्नु पर्दाखेरि अब कसरी एक्सेस खोल्ने त should it be open access, should it be curtailed access, what about issues around security, certain एकदमै पर्सनल कलेक्सन्सहरू कति कन्ट्रिब्युटर्सहरूले ओपन एक्सेस दिन चाहनुहुन्न
पनि त्यो हामीले आफैले भोगेको पनि छौँ. So various levels of access online repository भए पनि तर हाम्रो सपना चाहिँ is to be able to create an online repository and open access with layers of sort of access. So yes, that's it.